नमस्कार प्राइम समाचारमा स्वागत छ म सुष्मा श्रेष्ठ र म सरोज कोइराला सुरु गरौं अहिले समका प्रमुख समाचारबाट संसदमा चर्कियो दार्चुला घटना भारतलाई औपचारिक पत्र लेख्न र सत्य तथ्य संसदमा प्रस्तुत गर्न सांसदहरुको माग छानबिन समितिले काम सुरु गरेको गृह मन्त्री जवाफ लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता विपक्षी गठबन्धनका चौतिस सांसदको हस्ताक्षर कर्णाली प्रदेशका आ आफ्नै अडानबाट टुदा भेट सम्भव भएन आगामी समितिको बैठक देउबाले मन्त्रीमण्डल विस्तार गर्न नसक्दा आलोचनाबाट बस्न विद्युत प्राधिकरणमा कुलमाललाई ल्याउन दिए निर्देशन साकेलाई राजीनामा दिन मन्त्री निर्देशन थप जनामा कोरोना संक्रमण काठमाडौँ उपत्यकामा निषेधाज्ञा एक साता लम्बियो धरना जुलुस जस्ता भिडभाड जन्य गतिविधि नगर्न प्रशासनको कड़ा चेतावनी निष्पक्ष खोप आपूर्तिका लागि अन्तर्राष्ट्रिय समुदायलाई दबाब दिन चीनले बिहिबार अन्तर्राष्ट्रिय भर्चुअल सम्मेलन गर्दै नेपाललाई पनि र राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा देशका लागि खेल्नु सर्वश्रेष्ठ उपलब्धि भएको प्रतिक्रिया अब समाचार मंगलवार संघीय संसद को बैठक में सत्तापक्ष प्रतिपक्ष दल का सांसद एक महाकाली नदी में गत पंद्रह गते तुईन को डोरी चुड़ी बेपत्ता भाग जयसिंह धामी न्याय पाँच मांग कर संसद को शून्य समय में बोले सांसद का प्रतिनिधि विभिन्न दल का सांसद पहरो कोरोना खोप नागरिकता विधेयक राउटे युवतीहरूको खोजी गर्नेदेखि जयसिंह धामी निष्पक्ष छानबिनको समेत माग गरेका छन् एक रिपोर्ट मङ्गलबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले दार्चुलाका तेत्तिस वर्षीय युवा जयसिंह धामी प्रकरणको सत्य तथ्य छानबिनका लागि गृह मन्त्रीको ध्यानकर्षण गराएका छन् नेकपा एमालेका सांसद योगेश भट्टराईले सरकारले कोरोना रोकथाम र नियन्त्रणमा प्रधानमन्त्री शेरबहादुर देउवालाई समयको छुट नरहेको बताउँदै असोजभित्र सबै खोप लगाउने मन्त्रीको प्रतिबद्धता र खोप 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 भन्ने प्रधानमन्त्रीको घोषणा पुरा हुन कठिन रहेको उल्लेख गरेका थिए खरसुल्ला जिल्लामा भएको घटनामा स्वयं गृह मन्त्रालयको खोजी कार्य भएको छ भन्ने मन्त्रीजीको रिपोर्ट छ तर उहाँले जयसिंह धामीको डेथ बडी भनिसक्नुभयो के जयसिंह धामीको मृत्यु भइसकेको हो अथवा उहाँको खोजी कार्य गरेको टोलीले अन्तिम रिपोर्ट नदिँदै किन यो घोषणा गरेको छ म गृहमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु नेकपा एमाले र नेपाली कङ्ग्रेसका सांसदहरूले समेत यस्तो अपराधपूर्ण क्रियाकलापबाट मृत्युवरण हुँदा नेपाल सरकार भने तुइन आफै चुटिएको जस्तो निमचरो तरिकाले प्रस्तुत भएको र यस्तो घटनाबाट कोीना खोजेको आरोप लगाएका थिए पूर्व गृहमन्त्री तथा एमाले सांसद खगराज अधिकारीले यस घटनामा गृहमन्त्रीको प्रस्तुति घुमाउरो र हलुका भएको बताए यहाँ त उहाँ आफै जाँदा चुडिएको जस्तो जुन भन्दैछ यो निमुखो तरिकाले वास्तवमा हामी हाम्रो स्वाभिमान माथि लान सक्दैनौँ अपराधीहरूलाई कारवाही हुनुपर्दछ त्यसबारे मन्त्रीजी के बोल्नुहुन्छ एक अर्को कुरा चारवटा झोलुङ्गिया पुल के आज उहाँले शिलान्यास गर्नुभएको हो एमालेकी अर्की सांसद शान्ता चौधरीले पनि गृहमन्त्री हल्का र गैर जिम्मेवारी रूपमा प्रस्तुत भएको आरोप लगाइन् नेकपा एमालेका सांसद महेश बस्नेतले भने प्रतिनिधि सभामा कविता सुनाएका छन् पुरानै सोच पुरानै विचार पुरानै व्यक्ति देख्छु नयाँ अनुहार म त देख्दिनँ अनि कसरी हुन्छ नयाँ सरकार नयाँ बोतलमा पुरानै रक्सी भने जस्तै होइन र सभामुख महोदय पर्दा मन्त्री नपाए सत्तामा जान भ जान्न भन्दैछन् काँसका ओडाक्षीहरू नगरपालिकाको कारले फोड्दैछन् माओवादी जसो भन्दैछ मन्त्री सङ्ख्या नबढाए सांसदले आत्महत्या गर्ने भए दिमागमा आतङ्क ल्याए भूकम्प ल्याए परामादेशबाट बनेको सरकार तिन हप्ता भएछ मन्त्रीमण्डल गठन भएन न्यूनतम साझा कार्यक्रम आएन प्रधानमन्त्री अब बेरोजगार भएका त्रिपाठीहरूलाई अदालत पठाउनुहोस् फलाना पार्टीको फलाना मन्त्रीलाई मन्त्री बनाइपाउ भनेर परामादेश जारी गराउनुहोस् दार्चुलाका तेत्तिस वर्षीय युवा जयसिंह धामी प्रकरणसहित कोरोना रोकथाम र नियन्त्रण लगायतका विषयमा ध्यान आकर्षण गराउँदै सांसद बस्नेतले कविता सुनाएका हुन् संसदमा दार्चुला घटना बारे बोलेका अधिकांश सांसदहरूले सत्य तथ्य छानबिन गरी राजनीतिक र रा, कुटनीतिक पहलबाट समस्याको समाधान गर्नुपर्ने बताएका थिए एमाले सांसद गणेश सिंह ठगुन्नाले पनि प्रत्यक्ष दर्शीका बयान आइसक्दा पनि सरकारले आलटाल गरेको बताए यस विषयमा सरकारले भारत सरकार समक्ष के कुरा गरेको छ भन्ने उनको प्रश्न थियो जयसिंह धामीको घटनामा भारतीय पक्षले भारतीय सीमा सुरक्षा बलको कुनै संलग्नता नरहेको भन्ने जिकिर गर्यो भन्ने मिडियामा आएको छ सत्य के हो भारतीय पक्षले आधिकारिक रूपमा आफ्नो संलग्नता नभएको भनेर भनेको हो यदि यस्तो हो भने छानबिन समितिलाई भारतीय पक्षले कस्तो सहयोग गर्ला हाम्रो छानबिन समितिले सत्य तथ्य पत्ता लगाएर यो लिएर आउँछ भन्ने कुराको विश्वास मान्य गृहमन्त्रीजीले हामीलाई कसरी दिलाउनुहुन्छ जयसिंह धामीजी युवा तरिरहेको बेला भारत तर्फबाट भारतीय सीमा सुरक्षा बल एसएसपीले ट्रेन काटिदिएका कारणले जयसिंह धामी महाकालीमा बेपत्ता भएका छन् यो समाचार दिनानुदिन आइरहेको छ र यो चिन्ता जनताको पक्षबाट स्थानीय तहबाट व्यक्त भइरहेको पनि छ गृहमन्त्री बालकृष्ण खानले जयसिंह धामी बेपत्ता भएको घटनाबारे निष्कर्षमा पुग्न सरकारद्वारा गठित छानबिन समितिको प्रतिवेदन पर्खिनुपर्ने बताएका थिए संसद बैठकमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा उनले छानबिन समितिको निष्कर्षलाई दृढताका साथ अघि बढाउने भन्दै नागरिकको जीवन रक्षा गर्नु सरकारको मूल कर्तव्य भएको बताए गृहमन्त्री खानले बेपत्ता भएका जयसिंह धामीको नेपाली र भारतीय सुरक्षा निकायले खोजी गरिरहेको बताएका थिए उक्त घटनाको सम्बन्धमा खोज तलास गर्न जिल्ला प्रहरी कार्यालय दार्चुला मातत रहेका प्रहरी चौकी लालीदेखि दुम्लिङसँग नौवटा प्रहरी इकाइ तथा सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षाका पाँचवटा बेसबाट खोज तलासको काम भइरहेको छ जयसिंह धामीजी भेटिनु भएको छैन र उहाँको चाहिने डेथ बडी पनि भे भेटिएको छैन र खोजी काम जारी छ सो क्रममा सीमावर्ती जिल्ला बैतडी र कञ्चनपुर जिल्लासँग समेत खोज तलासको लागि स्थानीय तहबाट समन्वय गर्ने काम भइरहेको छ भारततर्फ महाकाली नदीको पूर्वी किनारामा नेपाली सु, सुरक्षाकर्मीहरूले खोजिरहेका छन् पश्चिमी किनारामा नेसनल डिजास्टर रिस्पोन्स फोर्स एनडिआरएफ र एसएसबीका सुरक्षाकर्मीहरू पनि खोजी कार्य भइरहेको छ घटनाको सत्यत्य लुकाएको भन्दै एमाले सांसदहरूले विरोध गरेका थिए जयसिंह धामीको घटनाको सन्दर्भमा भारतीय पक्षले भारतीय सीमा सुरक्षा बल एसएसबीको कुनै संलग्नता नरहेको जिकिर गर्दै आएको छ यस्तो अवस्थामा भारतीय पक्षले छानबिन समितिलाई कस्तो सहयोग गर्ला छानबिन समितिले सत्य तथ्य छानबिन गरेर बुझाउने प्रतिवेदन सबै सांसदलाई उपलब्ध गराउने गृह मन्त्रीले विश्वास दिलाएका थिए दुई हजार अठहत्तर असार उन्तिस गते प्रधानमन्त्री नियुक्त भएका शेरबहादुर देउवाले साउन तीन गते नै प्रतिनिधि सभाबाट विश्वासको मत समेत पाए तर गठबन्धन सरकारको नेतृत्व गरेका देउवा नियुक्तिको एक्काइस दिनसम्म पनि मन्त्रीमण्डललाई पूर्णता दिन नसकेर आलोचना झेल्नु परेको छ भने मन्त्रीमण्डलका पाँच सारथीहरूले अझैसम्म पनि सम्पत्ति विवरण सार्वजनिक गर्न चासो देखाएका छैनन् एक रिपोर्ट एमालेको खनाल नेपाल सहित काङ्ग्रेस माओवादी जसपाको यादव समूह र जनमोर्चाका एक सय छयालिस सांसदले सभा पुनर्स्थापना र देउबालाई प्रधानमन्त्री बनाउन परमादेश जारी हुनुपर्ने मागसहित सर्वोच्च अदालतमा दायर गरेको रिटको फैसला मार्फत असार उन्तिस गते प्रधानमन्त्री बनेका शेरबहादुर देउबाले यति लामो समय समेत मन्त्रीमण्डललाई पूर्णता दिन सकेका छैनन् अदालतको परमादेशबाट प्रधानमन्त्री बनेका देउवाले नियुक्तिको छ दिनमा संसदको जनादेश पाए पनि पार्टीका आकांक्षी र गठबन्धनका नेताहरूलाई रिझाउनुपर्ने कारणले सरकारलाई पूर्णता दिन नसकेको आकलन भइरहेको छ सरकार सञ्चालनको कार्ययोजना बनाउने भन्दै गठबन्धनका नेताहरू समेटेर कार्यदल बनाइए पनि यसले समेत सरकारलाई पूर्णता दिने गरी पहल गर्न सकेको छैन गठबन्धन सरकार बनाउन महत्त्वपूर्ण भूमिका खेलेका एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूहको अलमलका कारण समेत सरकार विस्तारमा ढिलाइ भएको दावी गरिँदै गर्दा नेपाली काङ्ग्रेस माओवादी केन्द्र र जनता समाजवादी पार्टीले समेत मन्त्रीको नाम टुङ्गो लगाउन सकेको छैन मन्त्रीमण्डल विस्तारमा भइरहेको ढिलाइले गठबन्धन सरकार जनभावना अनुसार अघि बढ्न भन्दा पनि नेता कार्यकर्ता कसरी रिजाउने भन्नेमा अल्झिएको आकलन हुन थालेको छ सरकार गठनमा हुने ढिलाइले राजनीतिज्ञहरूको क्षमता र देश अनि जनताप्रतिको व्यवस्था झल्काउने कतिपयको बुझाइ छ यसभन्दा अगाडिको केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार झन्डै दुई तिहाईको सरकार थियो त्यो पनि त्यहाँ आफ्नो समय नै पदावधि नै पुरा नगरेर गयो र अहिले अर्को गभर्मेन्ट कोलिसियन गभर्मेन्टको कुरा छ त्यसले मलाई के लाग्छ भने हाम्रो दुर्भाग्य नेपालीको के हो भने राजनीतिक अस्थिरता रहिराख्यो र कहिले स्थिरता अनुभव गर्न पाएन पाइएन राजनीतिक स्थिरता नभई देशमा एउटा नीतिगत थायित्व हुँदैन नीतिगत थायित्व भएन भने विकासले गति पनि लिँदैन प्रधानमन्त्री देवालले नै यति बेला अठारवटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन् कोरोना नियन्त्रण र खोपको व्यवस्थापन गर्नुपर्ने समयमा स्वास्थ्य मन्त्रालय मन्त्रीबिन भएको भन्दै चौतर्फी आलोचना भएपछि केही दिन अघि मात्रै व्यवसायी घरानाका सांसद उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री बनाइएको छ अर्कोतर्फ गृहमन्त्री बनेका बालकृष्ण खाँड कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल अर्थमन्त्री जनार्दन शर्माले समेत नियुक्तिको बाइसौँ दिनसम्म पनि सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने संवैधानिक जिम्मेवारी पूरा गरेका छैनन् पूर्व सचिव उमेश मैनाले आफ्नो पारदर्शिता र संवैधानिक दायित्वप्रति जिम्मेवार नहुने राजनीतिक संस्कार सचिनुपर्ने बताउँछन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर्मचारीले त फाइन पनि गरिरहेछ तर राजनीतिक क्षेत्रमा त्यसरी फाइन गरेको रहेको समाचार आइसक्यो आएको छैन सार्वजनिक भएको छैन र यो सम्पत्तिको विवरण सङ्कलन गर्ने र त्यसको सङ्कलन भयो भएन अहिले राष्ट्रिय सतर्कता केन्द्रले रिपोर्ट दिने गरेको छ त्यो रिपोर्टको आधारमा अख्तियारले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ पेस नगरीलाई कानुन बमोजिम कारवाही गर्नुपर्छ दर्जरिबना हो अथवा शङ्काको आधारमा सम्पत्ति छानबिन गर्ने हो यो दुइटैमा जान सक्छ त्यसैले यो चिजहरू त्यस्तै लाग्छ मलाई कि यो सम्पत्ति विवरण पेस नगर्ने परम्परा बढ्दैछ यो ठिक भएन भ्रष्टाचार निवारण ऐनको दफा पचासले सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पदमा बसेको साठी दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले साठी दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत तथा निशासहितको अध्यावधिक विवरण नेपाल सरकारलाई बुझाउनुपर्ने व्यवस्था गरेको छ सम्पत्ति विवरण नबुझाउनेलाई पाँच हजार जरिवाना गर्नेसम्मको अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिइएको छ हुन त नेपालमा मन्त्री बन्नेहरूले सार्वजनिक गर्ने सम्पत्ति विवरणलाई कतिपयले झुटै झुटको पुलिन्दाका रूपमा समेत अर्थ्याउने गरेका छन् संविधानले विवाह गर्दा वा तीस अघिपछि दाइजो लिनु अवाञ्छि मान्ने भए पनि हाम्रा मन्त्रीहरूको भन्दा मन्त्री पत्नीको सम्पत्ति अस्वाभाविक देखिने गरेको छ सम्पत्ति विवरणमा मन्त्रीको भन्दा पनि मन्त्री पत्नीको दाइजो धेरै देखिने गरेको छ समयमा मन्त्रीमण्डलले पूर्णता नपाउने र मन्त्री बनेपछि सम्पत्ति विवरण सार्वजनिक गर्ने गाह्रो मान्ने र गरिहाले पनि झुटो विवरण देखाएर औपचारिकता पूरा गर्ने राजनीतिक संस्कारले देश र जनताका लागि राजनीति गरेको भन्दै गफ चुट्ने नेताहरूको विश्वसनीयतामा नै प्रश्न उठाउने गरेको छ लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरूद्ध प्रदेशसभा सचिवालयमा दर्ता भएको अविश्वास प्रस्ताव को प्रदेश प्रमुख अमित शेरसन समक्ष बुझाइएको हो कंग्रेस माओवादी केन्द्रसहित अन्य विपक्षी गठबन्धनका चौतिस सांसदले हस्ताक्षर गरेको अविश्वास प्रस्ताव प्रदेश प्रमुखलाई बुझाइएको छ प्रदेशसभा सदस्यको हस्ताक्षरसहित बुझाइएको अविश्वास प्रस्तावमा नेकपा माओवादी केन्द्रका कुलप्रसाद केसीलाई नयाँ मुख्यमन्त्री प्रस्ताव गरिएको छ विपक्षी गठबन्धनले प्रदेश प्रमुखसँग संसदको विशेष अधिवेशन बोलाउन पनि माग गरेका छन् रहेको कुरा अनि सरकारको वैधानिकताको प्रश्न सन्दर्भमा कुरा गर्दै गर्दा हामीले तीन महिनादेखि यो चाहिँ झकझकाइराखेका छौं र अब के हो भने हाम्रो मूल चुरूप के हो भने हामी पनि आँकिसकेका छौँ यो यसको छिलोफानो चाहिँ सरकारले छिटोभन्दा छिटो औपचारिक प्रक्रियामा प्रवेश गरेर यसलाई टुङ्ग्याइदियोस् र प्रदेशको संघीयता स्थायित्व र दिगोपनका निमित्त हामी सबै सत्तापक्ष प्रतिपक्ष मिलेर अगाडि बढ़ौं र यो व्यवस्था जुन चाहिँ शहीदहरूको बलिदानीको उसबाट आएको छ आम प्रदेशको समृद्धि र विकासका निमित्त सबै एकजुट भएर लागौँ भनेर हामी यो यो प्रक्रियाको एउटा निचोड र अन्तिम किनारा चाहन्छौँ हामी सरकारलाई हामी यो भन्दा अगाडि सरकारले सहज तरिकाले निकास पुलोस् भनेर त्योभन्दा दुई दिन अगाडि चाहिँ हामीले माननीय प्रदेश प्रमुखलाई ध्यानकर्षण पद बुझाउँदै गर्दा सरकारको पनि ध्यान आकर्षण हामी गराएका थियौँ यो बिचमा मुख्य मान्य मुख्यमन्त्रीजीले सहज तरिकाले निकास दिनुहुनेछ मार्ग प्रशस्त गर्नुहुनेछ भनेर हामीले दुई दिन हामीले चाहिँ सरकारलाई समय दियौं दुई दिनसम्म सरकारबाट कुनै प्रकारको निकासको कुनै संकेत नदेखिएको हुँदा र अरू बरु उल्टै विभिन्न प्रकारका अलि विभिन्न खालका हरकतहरू अशोभनीय हरकतहरू देखिन जाँदा सरकारबाट कुनै निकास नहुने भयो सहज निकास नहुने भयो यसअघि लुम्बिनीका विपक्षी दल नेपाली कंग्रेस माओवादी केन्द्र जनता समाजवादी पार्टी र जनमोर्चाले दुई पटक अविश्वासको प्रस्ताव दर्ता गरिसकेका छन् मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध विपक्षहरूले वैशाख छ गते पहिलो पटक अविश्वासको प्रस्ताव दर्ता गरेका थिए भने दोस्रो पटक वैशाख छब्बीस गते पुनः अविश्वासको प्रस्ताव दर्ता गराएका थिए सोमबार बहुमतीय सरकार गठनको लागि जनाको हस्ताक्षर सहित प्रदेश प्रमुख अमित शेर्चनलाई पत्र बुझाएका थिए तर सोमबार नै उक्त पत्रमा हस्ताक्षर गरेकी सांसद विमला ओलीले एमालेमा रहेको धारणा सार्वजनिक छन् सोमबार अदालतको फैसलापछि सांसद पदबाट निलम्बित कर्णाली प्रदेशका तीनजना मन्त्रीले राजीनामा नदिने र रा उपनिर्वाचन मार्फत एमाले अध्यक्ष केपी शर्मा ओलीको घमण्ड चुर गर्ने घोषणा गरेका छन् तत्कालीन नेकपा विवादको सुरुवात कर्णाली प्रदेशबाटै भएको थियो त्यो विवाद माओवादी केन्द्र र एमाले अस्तित्वमा आइसक्दा पनि कायम नै छ कर्णालीमा अहिले माधव समूह सरकार र केपी ओली समूह प्रतिपक्षमा छैशाख तीन गते फ्लोर क्रस गरेर मुख्यमन्त्री महेन्द्र साई बहादुर साईको पक्षमा विश्वासको मत दिएका प्रकाश ज्वाला नन्दसिंह बुढा अमरबहादुर थापा र कुर्मराज शाहीलाई एमाले दशौं महाधिवेशन आयोजक समितिको बैठकले पार्टी सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो त्यही आधारमा प्रदेशसभाले उनीहरूलाई पदमुक्त गरेको थियो त्यसपछि सर्वोच्च अदालत पुगेका ती चार सांसदलाई न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले प्रदेशसभा सदस्यबाट पदमुक्त नगर्न अन्तरिम आदेश दिएको थियो त्यो निर्णय विरुद्ध एमाले फेरि भ्याकेट निवेदन दर्ता गराएको थियो भ्याकेट निवेदनको सुनवाई गर्दै प्रधान न्यायाधीश चौरेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश ढुङ्गानाको संयुक्त इजलासले सोमबार उनीहरू विरुद्ध फैसला सुनाउँदै संसदीय दलको निर्णय विपरीत फ्लोर क्रस गर्नु लोकतान्त्रिक पद्धति एवं संस्कार र मान्यता अनुकूल नभएको ठहर गरेको हो सांसद पद गुमाएका कर्णालीका भूमि व्यवस्था मन्त्री कुर्मराज शाहीले पद जान्छ भन्ने थाहा हुँदा हुँदै माधव नेपाल अस्तित्व जोगाउन फ्लोर क्रस गरेको बताएका छन् सिङ्गो यो समूह जो छ नि हाम्रो वैचारिक समूह त्यसको अस्तित्व बच्नको निम्ति हामीले फलो क्रस गरेका संसद पदबाट निलम्बन त हामी जुन दिन फलो क्रस गर् त्यति नै निलम्बन भइसकेका थियौँ त्यो त वैशाख चार गते हामीलाई थाहा थियो त सर्वोच्चबाट विघटनमा परेको नेकपामा कर्णाली प्रदेशबाटै विवाद सुरु भएको थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफू निकट एमलाल कणेलको मुख्यमन्त्री बन्ने चाहना पूरा गर्न खोज्दा तत्कालीन नेकपाभित्र विवादको जरो गाडिएको थियो अहिले माओवादी केन्द्र र एमाले फरक पार्टी बनिसक्दा समेत विवाद कायम छ कर्णालीमा अहिले पनि माधव समूह सरकारमा छ भने केपी शर्मा ओली प्रमुख प्रतिपक्ष समूहमा उता पदमुक्त सांसद शाही भने मन्त्री पदबाट राजीनामा नदिने उपनिर्वाचनमा कलम चिन्ह लिएर उठ्ने अनि ओलीको घमण्ड चुर गर्ने दावीमा रहेका छन् राजीना राजीनामा दिनु पर्या म त भन्छु भन्दाखेरि अब जुन दिन सरकारमा जनता काम गर्ने हो त्यसपछि उपनिर्वाचन जाने हो चुनाव उठ्ने हो पदमुक्त गर्ने निर्णय गरेसँगै कर्णालीमा मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको सरकार भने सुरक्षित भएको छ अब प्रदेशसभा पैतिस सदस्यीय बनेको छ प्रदेशसभामा बहुमतका लागि अठार सांसद चाहिन्छ यो संयुक्त सरकार चलाइरहेका माओवादी र नेपाली काङ्ग्रेसका सांसदको कुल संख्या पनि हो प्रकाश बमको रिपोर्ट समाचारको श्रृंखला जारी छ हामी विश्राम पछि आउँछौ विश्राम पछि स्वागत छ अब बाकी समाचार मंगलबार हुने भनिएको नेकपा एमालेखा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको बहुप्रतिक्षित भेटवार्ता सम्भव हुन सकेन भेटवार्ता हुन नसक्नुमा दुवै समूहले एकअर्कालाई दोष दिएका छन् यसैबीच बुधबारका लागि खनाल नेपाल समूहले केन्द्रीय कमिटिको आकस्मिक बैठक बोलाएपछि पार्टीको भविष्यलाई लिएर विभिन्न खालको आंकलन पनि हुन थालेको छ नेकपा एमाले भित्र चर्किएको अन्तर्द्वन्दलाई समाधान गर्न बनाइएको कार्यदलको सहमतिपछि पनि पार्टी विवाद समाधान हुन नसक्दा दोस्रो तहका नेताहरूले तहमै समझदारी कायम गर्ने प्रयास गरिरहेका थिए कार्यदलको सहमतिपछि पार्टीमा सैद्धान्तिक विषय समाधान भइसकेको र अबको विवाद व्यक्तित्व टकराव एवं शक्तिको बाँडफाँडलाई लिएर भइरहेकाले अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपाल बीच वान टू वान भेटवार्ताबाट मात्रै अहिलेको विवाद समाधान हुने दोस्रो तहका नेताहरूको विश्वास थियो त्यही भएर विघटित विवाद समाधान कार्यदलका दुवै पक्षका नेताहरूको सहमतिमा नेता नेताद्वयको भेट मंगलबारका लागि तय भएको थियो तर तय भए बमोजिम भेटवार्ता भनी हुन सकेन भेटवार्ता हुन नसकेपछि एकले अर्कालाई दोष लगाउन थालेका छन् निर्धारित भेटवार्ता हुन नसक्नुमा वरिष्ठ नेता माधव नेपालको कारक रहेको ओलीपक्षीय नेता डाक्टर सूर्य पाठकको दावी छ यति बेला नेकपा एमाले विभाजित गर्नका लागि देश देश बाहिरका शक्तिहरू लागिराखेका छन् मेहनत गरेका छन् ती शक्तिहरूको पनि मेहनत होला त्यस कारणले गर्दाखेरि दुईवटा नेताहरूको बिचको भेटघाट नजुरेको हो कि भन्ने लाग्छ तर हामीलाई के विश्वास छ भने ती शक्ति जसले नेकपा एमाले फुटाउनका लागि नारायणदेखिको बल लगाएका छन् ती शक्तिलाई पराजित गरेर नेकपा एमाले एक बन्छ भन्ने लाग्छ अब त्यसमा चाहिँ मलाई लाग्छ पार्टी अध्यक्ष तयारै भएको छलफल गर्न तर वरिष्ठ नेता माधव नेपाल चाहिँ त्यसमा छलफलका लागि तयार नभएको भन्ने खबरहरू आइरहेका छन् यदि पार्टीप्रति उहाँ गम्भीर हो भने आन्दोलनप्रति उहाँ गम्भीर हो भने कार्यकर्ताको भविष्यप्रति गम्भीर हो भने उहाँले छलफलमा भाग लिनुपर्छ र जे कुरा चाहिँ कुलस्त पार्टी अध्यक्षमा राख्नुपर्छ भेटवार्ता अगाडि वरिष्ठ नेता नेपालले समानताको आधारमा पार्टी सञ्चालनको प्रतिबद्धता अध्यक्ष ओलीबाट खोजेको खनाल नेपाल पक्षीय नेताहरू बताउँछन् पार्टीलाई एकलौटी हिसाबले चलाउने र अर्को पक्षलाई दमन गर्ने अध्यक्ष ओलीको मानसिकतामा परिवर्तन नभएकाले भेटवार्ताको औचित्य नरहेको नेता मेटमणि चौधरीको भनाइ छ अब ओलीले नेपालको कम्युनिस्ट आन्दोलनलाई सक्ने अभियानमा लागिसकेपछि त्यो आन्दोलन सक्ने अभियानको मूल नेतृत्व मूल मान्छेसँग भेट्नुपर्ने कुनै जरुरी थिएन छैन त्यो कारणले ओली र माधव नेपालको बिचमा भेट हुने कुराको जुन हल्ला गरिएको थियो यो निराधार थियो र अहिले प्रमाणित भयो यही बीच बुधवारका लागि खनाल नेपाल समूहले आफूपक्षीय केन्द्रीय सदस्यहरूको बैठक बोलाएको छ केन्द्रीय समिति बैठकबाट पार्टीलाई विभाजित गर्ने खेलमा वरिष्ठ नेता नेपाल लागेको ओली पक्षको आरोप छ तर नेता चौधरी अध्यक्ष ओलीले एकलौटी रूपमा पार्टीका विभागहरूलाई पूर्णता दिएपछि खनाल नेपाल समूहको आगामी रणनीतिका बारेमा छलफल गर्न मात्रै बैठक बोलाएको बताउँछन् अब ओलीले अब महाधिवेशन गर्नेदेखि लिएर त्यसको सारा सेड्युल तयार गरेर स्थानीय पालिकाका बैठक समेटको तयारी गरिसकेपछि अब हामीले पनि त्यो ठाउँमा अब आफ्नो नयाँ पार्टी निर्माणको लागि आवश्यक पूर्वाधारहरू वैश्विक कामहरू त पर्छ र यो सबै गर्नको लागि केन्द्रीय कमिटीका कमरेडहरूको मनोविज्ञान के छ त्यो पनि बुझ्नु पऱ्यो मङ्गलबारका लागि तोकिएको ओली नेपालको बहुचर्चित र बहुप्रतिष्ठित भेटवार्ता हुन नसकेपछि एमालेको शीर्ष नेतृत्वबीच तिक्तता अझै मेटिएको छैन भन्ने प्रष्ट हुन्छ यही टकराउ र वैमनस्यताले एमालेको विभाजन हुन सक्ने अनुमान पनि गरिँदैछ तर कहिले र कसरी हुन्छ भन्ने जवाब भने कोही दिन चाहँदैनन् प्राइम टाइम्स टेलिभिजनका लागि क्यामरामा अमृत भट्टको साथमा प्रकाश जोशी काठमाडौँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग नेता नेपालले भेटवार्ता गर्ने तयारी गरिरहँदा भेट भएको दुवै नेताको सचिवालयले पुष्टि गरेको छ भेट भएको ठाउँ भने सचिवालयका कर्मचारीहरूले खुलाएका छैनन् दुई नेताबीच कोटेश्वर स्थित नेपालको निवास नजिकै एक व्यापारीको घरमा भेट भएको बुझिएको छ एमालेमा विवाद समाधान प्रयास जारी रहँदा प्रचण्डले दिन बिराएर नेता नेपाललाई भेट्दै आएका छन् सत्ता गठबन्धनले एमालेको नेपाल पक्षलाई पनि सरकारमा सहभागी गराउने प्रयास गरिरहेको छ प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई नियुक्त गर्न ऊर्जा मन्त्री पम्फा घुषाललाई निर्देशन दिएका छन् ओली सरकारको बहिर्गमनपछि प्राधिकरणमा फेरि कुलमान आउने चर्चा चलिरहेकै बेला मंगलबार देउबाको निर्देशनपछि उनका समर्थकहरू पनि दङ्ग परेका छन् चौध घण्टे लोडसेडिङ अन्त्य गराएर जनतामाझ लोकप्रिय छवि बनाएका कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गर्न प्रधानमन्त्री शेरबहादुर देउबाले ऊर्जा मन्त्री पम्फा भूषाललाई निर्देशन दिएका हुन् घिसिङ आफ्नो पहिलो कार्यकालको चार वर्ष अवधिमा लोडसेडिङ अन्त्य गर्नुका साथै घाटामा गएको प्राधिकरणलाई नाफामा पुर्याएर चर्चाको शिखरमा पुगेका थिए त्यो चाहिँ पुरै चेन्ज गरिदिनु भएको थियो होइन त्यस्तो मान्छेलाई फेरि नियुक्ति हुँदाखेरि खुसीको कुरा हो नि सबै नेपालीलाई धेरै खुसीको कुरा हो नि यस्तै यस्तै खालको व्यक्तिहरू हुन्छ नि सबै त्यो उहाँहरूको त्यो ठाउँ ठाउँ ठाउँमा चाहिँ यस्तै विज्ञहरूलाई चाहिँ नियुक्ति गर्नुपर्छ कुलमान घिसिङ मात्र नभएर अरू अरू प्रशासनिक क्षेत्रहरूमा पनि योग्य र सक्षम तपाईँको प्रशासकहरू लिएर आएर मुलुकलाई तपाईँको भर्सार मुक्त र तपाईँको चाहिँ एउटा विकासको गतिलाई तीर्ता दिनुपर्छ यो सरकारको त्यो आवश्यकता हो भन्ने मलाई लाग्छ यो अत्यन्त राम्रो स्वादयोग्य तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको सिफारिसमा दुई हजार त्रिहत्तर भदौ उनातिस गतिको मन्त्री परिषद बैठकले प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा घिसिङलाई नियुक्त गरेको थियो चार वर्ष कार्यकाल सकिएपछि उनको पुनर्नियुक्ति हुनुपर्ने आवाज उठे पनि तत्कालीन केपी शर्मा ओली सरकारले हितेन्द्र देव साकेलाई प्राधिकरणको कार्यकारी निर्देशक गरेको थियो ऊर्जा मन्त्री भूषालले घिसिङलाई फेरि प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्ने योजना सुनाएपछि प्रधानमन्त्रीले वर्तमान कार्यकारी निर्देशक साखीलाई राजीनामा गराउन पनि निर्देशन दिएका छन् साथै प्रधानमन्त्री र ऊर्जा मन्त्री कार्यकारी निर्देशक साखीको कार्य सम्पादन सन्तोषजनक नरहेको ठहरमा पुगेका छन् त्यही कारण उनलाई हटाउने तयारी थालिएको छ ओली सरकारको बहिर्गमनपछि प्राधिकरणमा फेरि कुलमान आउने चर्चा चलिरहेका बेला प्रधानमन्त्रीले नै निर्देशन दिएको खबरपछि उनको प्रशंसा पनि हुन थालेको छ उसैलाई ल्याउनु पर्छ भाइ म त त्यही सपोर्ट गर्छु राम्रो आ, राम्रो मान्छे हो ल्याउनु पर्छ म त्यही भन्छु त्यस्तो मान्छे हाम्रो आ थिएन अहिलेसम्म होइन अब देवास सरकारले नि अब जे भने पनि हामी चाहिँ उसैको सपोर्ट गर्छौँ उसलाई पर्छ यो राम्रो हो पहिले नै गराएको थियो शेरबहादुर देवाज्यूले कुलमान घिसिङज्यूलाई फेरि पुनः नियुक्ति गर्नुभएको छ त्यो त्यसप्रति हामी एकदम खुसी छौँ वास्तवमा उहाँले घाटामा गएको विद्युत प्राधिकरणलाई त्यति नाफा ल्याइदिनु भयो यो प्रति हामी एकदम खुसी छौँ वी वान्ट घिसिङ दुई भदौमा प्राधिकरणको व्यवस्थापकीय नेतृत्वमा आएका थिए प्राधिकरणका सहकर्मी माझ नै असन्तुष्टि र विवादका बीच अनुभवमा वरिष्ठ कर्मचारीलाई उछिनेर कनिष्ठ घिसिङलाई कार्यकारी निर्देशक बनाइएपछि कतिपय असन्तुष्ट अधिकारीहरू त अदालतको ढोका धक नै ढकढकाउन पुगेका थिए केहीले राजीनामा समेत दिए तर घिसिङले आफ्नो नियुक्तिलाई कामबाटै सही साबित गराए उनको नियुक्ति प्राधिकरण र विद्युत प्रणालीका लागि टर्निङ पोइन्ट बन्यो उनले कामबाटै आफूलाई लोकप्रिय पनि बनाए त्यस्ता मान्छे विद्युत प्राधिकरणमा मात्रै होइन सबै क्षेत्रमा आउनुपर्छ क्या त्यो भएपछि मात्रै नेपालको कायपलट हुन्छ नभए पनि हुँदैन एकदम एकदमै खुसी यति खुसी छु कि अब अरू देव सरकारले जे जे गरे पनि यो निर्णय चाहिँ एकदम राम्रो गरेको है यो चाहिँ एकदमै राम्रो हो सबै क्षेत्रमा यस्तै निर्णय गर्दै गयो भने देव सरकार त देशको लागि आवश्यकै रहेछ नि त अरू चाहिँ वायु सेवा निगम छ था। त्यस्तो ठाउँमा लगेर ती ती चाहिँ बिग्रिएका संस्थाहरू चाहिँ सुधारेको भए राम्रो हुन्थ्यो कि तर जे भए पनि अब चाहिँ जोडाएर सरकारले गरेको चाहिँ गरेको निर्णयलाई म समर्थन गर्छु नेपालको लागि नेपाली जनताको लागि असाध्यै नै राम्रो कुरा छ यस्तै डक्टर गोविन्द केसीले स्वास्थ्य क्षेत्रमा उठाउनु भएको कुरो त्यति नै राम्रो छ यस्तै कार्यहरू यो सरकारले गर्नु थियो र गर्नुपर्छ र यसमा हामी हामी एज ए नागरिकको हैसियतले हर्षित स्वागत स्वागत यो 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 कदमलाई हामी गर्न सम्भवतः सार्वजनिक पदमा भएका अधिकारी मध्ये सर्वाधिक प्रशंसा पाउनेमा घिसिङ पहिलो स्थानमा आउँछन् घिसिङको पुनर्नियुक्तिको आदेश सहित देउबा सरकारको धमिलिन लागेको छविलाई केही उकास्ने कार्य पनि गरेको छ क्यामेरामा भास्कर भट्टाचार्यका साथ प्रकाश बमको रिपोर्ट कोरोना संक्रमण बढे पश्चात काठमाडौँ उपत्यकाका जिल्ला प्रशासन कार्यालयले सभा सम्मेलन धरना जुलुस जस्ता कार्य नगर्न अपिल गर्दै निषेधाज्ञा बढाएको छ मङ्गलबार काठमाडौँ उपत्यकामा नौ सय चार जना सहित देशभर तीन हजार तीन सय त्रियासी जनामा कोरोना संक्रमण पुष्टि भएको छ पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएको छ एक रिपोर्ट पछिल्लो घण्टामा देशभर चौविस कोरोना संक्रमण देखिएको छ सोह्र हजार सात सय अठार नमुना परीक्षण हुँदा काठमाडौँ उपत्यकामा मात्रै नौ सय चार जनामा कोरोना संक्रमण पुष्टि भएको छ काठमाडौँमा छ सय तेह्र भक्तपुरमा एक सय चौध र ललितपुरमा एक सय सतहत्तर जनामा कोरोना पुष्टि भएको हो यो सहित देशभर पिसिआर विधिबाट सात लाख दुई हजार सन्तानब्बे जना र एन्टिजेन विधिबाट त्रिसठी हजार सात सय अठार जनामा कोरोना पुष्टि भएको छ कोरोना संक्रमण पश्चात मंगलबार एक हजार नौ सय चौरानब्बे जना कोरोनामुक्त भएका छन् अहिलेसम्म कोरोनामुक्त हुनेको सङ्ख्या छ लाख साठी हजार एक सय सोह्र पुगेको छ कोरोनाबाट जनाको मृत्यु भएको छ अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको कुल संख्या नौ पुगेको छ त्यसभर सक्रिय संक्रमितको संख्या बत्तीस पुगेको छ अहिले देशभर सक्रिय संक्रमितको संख्या बत्तीस हजार उनासाठी पुगेको छ सक्रिय संक्रमित मध्ये उनातिस हजार बाइसजना होम आइसोलेसनमा रहेका छन् त्यस्तै तीन हजार ती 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 सैतिसजना संस्थागत आइसोलेसनमा रहेका छन् छ सय छयासीजनाको आइसियू र एक सय बैसठी जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ कोरोना संक्रमण बढेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले विभिन्न प्रकारका सभा सम्मेलन धरना जुलुस जस्ता भिडभाडजन्य क्रियाकलाप नगर्न अपिल गरेको छ केही दिनदेखि काठमाडौँ उपत्यका लगायतका जिल्लामा कोरोना संक्रमण दर बढ्दै गएको भन्दै जिल्ला प्रशासन कार्यालयले मंगलबार सूचना जारी गरी भिडभाडजन्य कार्य नगर्न अपिल गरेको हो को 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 कोरोना संक्रमण को दर उच्च हुँदै गएको र अस्पतालहरूमा भेन्टिलेटर आइस्यू र आकस्मिक सेवाका बेडहरूमा बिरामीको चाप बढ्दै गएको अवस्थामा कोरोना संक्रमणको दर घटाउनुमा सबै पक्ष र समुदायको उत्तिकै भूमिका र जिम्मेवारी रहने पनि काठमाडौँ जिल्ला प्रशासनले मार्फत स्पष्ट पारेको छ जारी निषेधाज्ञा र स्वास्थ्य मापदण्डको उल्लङ्घन गरे गतिविधि गरे वा गराइएको पाइएमा प्रचलित कानून बमोजिम कडा कारवाही हुने चेतावनी पनि प्रशासनले दिएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड उन्नाइस विरुद्धको खोप अभियानलाई थप प्रभावकारी बनाउन सातैवटा प्रदेशका स्वास्थ्य निर्देशनालय र सतहत्तरवटै जिल्लाका स्वास्थ्य कार्यालयहरूलाई निर्देशन, का निर्देशन दिएको छ खोप केन्द्र व्यवस्थित बन्न नसक्दा संक्रमण दर फैलिने जोखिम बढ्दै गएको मन्त्रालयले आवश्यकता अनुसार खोप केन्द्र विस्तार गरी हरेक खोप केन्द्रमा भौतिक दूरी कायम गरी जनस्वास्थ्यको मापदण्डको कडाईका साथ पालना गर्न गराउन समेत निर्देशन दिएको छ साथै असार उनातिस गतेदेखि सञ्चालित भेरोसेलको पहिलो डोज लगाएका लक्षित समूहलाई एक्काइस दिन पूरा भएपछि दोस्रो डोज दिने व्यवस्था मिलाउन आग्रह गरेको छ त्यस्तै जिल्लाहरूमा मन्त्रालयले तोकेको लक्षित समूहलाई जोन्सुन एन्ड जोन्सुनको खोप लगाउन अभियान सुरु नभएको हुँदा तत्काल खोप अभियान सञ्चालन गर्न विज्ञप्ति मार्फत निर्देशन दिएको छ उपत्यकामा रहेका सरकारी अस्पतालमा अहिले संक्रमित को को का सं। कोरोना संक्रमितसँगै अन्य रोगका बिरामीको चाप बढ़ेको छ मौसमी तथा दीर्घ रोगका कारण बिरामीले अस्पतालहरू भरि भराउ भएका छन् अस्पतालहरूमा देखिने भीड़भाड र कोरोनामा कोरोना संक्रमितको बढ्दो संख्याले महामारीको जोखिम बढ्दो छ एक रिपोर्ट कोरोना संक्रमितको संख्या उकालो लागेसँगै सबै निजी तथा सरकारी अस्पतालमा कोभिड र नन कोविड बिरामीको चाप बढ्न थालेको छ यसअघि निषेध आज्ञा र कोरोना संक्रमणको डरले धेरै व्यक्ति अस्पताल नै गएनन् अहिले चहल पहल बढ्दै जाँदा जनजीवन बिस्तारै चलायमान हुन थालेसँगै विभिन्न स्वास्थ्य समस्याका कारण अस्पताल धाउने बिरामीको संख्या पनि बढ्न थालेको छ काठमाडौँ उपत्यका का प्रमुख ठूला सरकारी अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेको अस्पताल प्रशासनले जनाएको छ वीर पाटन त्रिवेण शिक्षण अस्पतालमा दिनहौ ठुलो सङ्ख्यामा विभिन्न स्वास्थ्य समस्या लिएर बिरामी बढेका छन् त्रिवेण शिक्षण अस्पतालको ओपिडीमा अहिले दैनिक तेह्र सय भन्दा बढी संख्यामा बिरामीहरू उपचारका लागि आउने गरेको त्रिवेण शिक्षण अस्पतालका सूचना अधिकारी रामविक्रम अधिकारीले जानकारी दिए अहिले केही दिन यता चाहिँ भाइरल इन्फेक्सन चाहिँ देखा कसैको घाँटी दुख्ने रुगा खोकी लाग्ने त्यो पनि हो एउटा अर्को चाहिँ त अब क्रोनिक जुन बिरामी हुन्छ नि ब्लड प्रेसरको डायबिटिजका ती बिरामीहरू त नियमित चेकअप गर्नुपर्ने बिरामीहरू तिनीहरू पनि त रेगुलर चेकअप गर्नु पऱ्यो ती बिरामीहरू पनि आइरहेकै छन् र यसले गर्दा चाहिँ सबै मिश्रित रूपमा चाहिँ यही भन्ने छैन मिश्रित रूपमा चाहिँ बिरामीको सङ्ख्या चाहिँ बढ्दै गएको चाहिँ देखिन्छ र अब कोभिडकै कुरा गर्नु पर्दाखेरि हामीले पिसिआर टेस्ट चाहिँ हिजोको डेटमा हामीले दुई सय पैँतिसजनाको पिसिआर गरेको थियौँ त्यो दुई सय पैँतिसजनाको पिसिआर गर्दाखेरि चाहिँ त्यसमा चाहिँ देखियो अस्पतालमा शल्यक्रिया ओपिडी आकस्मिक सेवा लगायत अन्य सेवाका लागि आउने बिरामीको चाप बढेको हो यसअघि कोरोना संक्रमण बढेको बेलामा अस्पतालमा कोविडका बिरामी बाहेक फाटफुट मात्रै अन्य बिरामी आउने गरेका थिए यसअघि नियमित रूपमा डायलाइसिस गर्नुपर्ने बिरामी समेत अस्पतालमा आउन छाडेका थिए तर फेरि अस्पतालमा सबै खालका बिरामीको चाप बढ्दा सरकारी अस्पताल भरिभराउ भएका हुन् अब रोग लाग्ने हो कि होइन अब त्यो बिरामी हुने हो कि भन्ने एउटा त्रास पनि छँदैछ त्यो सँगसँगै अब उपचार पनि त गराउनै पऱ्यो होइन त्यसको लागि चाहिँ अब खासै हस्पिटलमा चाहिँ अब देशकै ठुलो हस्पिटल यो बिर हस्पिटल होइन त्यही भएर मान्छेहरू धेरै ठाउँबाट आउँछ अलिक भिडभाड पनि बढी नै छ कन्ट्रोल गर्दा गर्दै पनि नसक्ने अवस्था नै छ होइन किनभने सबैलाई उपचार त गराउनै छ बिरामीहरूको चाप छ अब प्राइभेट हस्पिटलमा चा चाहिँ अब सा सरसा मान्छेहरू बाहिर छ हेर्नुहोस् होइन किनभने भन्दा यहाँ चाहिँ पाँच रुपियाँ लाग्ने औषधिलाई त्यहाँ पन्ध्र रुपियाँ चाहिँ उपचार हुन्छ अनि त्यो कारणले गर्दाखेरि प्राइभेट हस्पिटलहरूमा मान्छे जान सक्दैन त्यो अहिले सरकारी हस्पिटलहरूमा नै मान्छे तुक्रिरहेको अवस्था छ त्यसले गर्दाखेरि भिडभाड हुनु स्वाभाविक नै होइन खासगरी मृगौला रोग क्यान्सर हार्जोन लगायत दीर्घरोग र मौसमी रुगाखोकी जस्ता समस्या लिएर अस्पताल आउनेको क्रम बढेको हो यता कोविड संक्रमितको संख्या पनि घटेको छैन कोरोना संक्रमितले अस्पतालहरू भरिन थालेका छन् कोविड र ननकोविडका बिरामीले अस्पताल भरिभराउ हुँदा अन्य बिरामीमा पनि कोविडको जोखिम बढेको छ अधिकांश अस्पतालमा कोविड र ननकोविडका बिरामीलाई एकै ठाउँमा राखेर उपचार गराउने हुँदा संक्रमणको जोखिम झनै बढेको छ निर्वाचन आयोगले विभिन्न एकचालिसवटा राजनीतिक दलहरूको दर्ता खारेज गरेको छ निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार मङ्गलबार बसेको आयोगको बैठकले तीन वर्षसम्म लेखा प्रतिवेदन नबुझाउने राजनीतिक दलहरूको दल दर्ता खारेज गरेको हो आयोगका अनुसार साउन बिस गतेदेखि यो निर्णय लागू हुनेछ दल खारेज दर्ता खारेज भएका दलहरूको नाम झण्डा र चुनाव चिन्ह एक वर्षसम्म अरूले प्रयोग गर्न पाउने छैनन् आयोगको निर्णयसँगै अब निर्वाचन आयोगमा दर्ता कायम रहेका दलहरूको सङ्ख्या पञ्चानब्बेवटामा सीमित भएको छ यसअघि आयोगमा एक सय छत्तीसवटा दल दर्ता रहेका थिए आयोगको निर्णयअनुसार अखण्ड नेपाल शिवसेना पार्टी नेपाली कंग्रेस राष्ट्रवादी चुरे भावर लगायतका दलहरूको दर्ता खारेज भएको हो त्यसै गरी सङ्घीय लिम्बुवान र किराँत खुम्बुवान पार्टीको पनि दर्ता खारेज भएको छ समाचारको शृंखला जारी छ हामी विश्राम पछि आउँछौं विश्राम पछि स्वागत छ अब बाँकी समाचार नेपालको संविधान 2072 भाग दुई धारा 11 को उपधारा 3 र 5 कार्यान्वयन गर्न र छिटोभन्दा छिटो नागरिकता ऐन संशोधन गर्न माग गरिएको छ आफूहरूले नागरिकता नपाएको भन्दै युवाहरूले विगतको दिनमा नागरिकता नपाएर गुमाएका सेवा सुविधाको क्षतिपूर्ति पाउनु पर्ने समेत सरकारसँग माग राखेका छन् रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै नागरिकता विहीन नेपालीहरूले यस्तो माग गरेका हुन् पत्रकार सम्मेलनमा नागरिकता विहीन नेपालीका संयोजक इन्द्रजित साफीले संविधान बमोजिम जन्मसिद्ध नागरिकका सन्तान र आमाको नामबाट नागरिकता नपाउँदा आफूहरू राज्यविहीन हुन पुगेको बताए नागरिकता नहुँदा आफूहरू सेवा सुविधाबाट वञ्चित भएको भन्दै त्यसको क्षतिपूर्ति सरकारले दिनुपर्ने समेत उनको भनाइ छ राष्ट्रले नागरिकता नदिएर अनागरिक भएका नागरिकताविहीनहरू साउन बिस गतिदेखि माइतीघर मण्डलाबाट जुलुस निकालेर संसद

संयोजक साफीले नेपालमा साढे बाह्र लाख नागरिक नागरिकता विहीन रहेको तथ्याङ्क समेत प्रस्तुत गरे जन्मसिद्ध सन्तानको आधारमा नागरिकता नपाउनेको ना संख्या नेपालमा छ लाख र आमाको नामबाट नागरिकता नपाउने ना पाँच लाख असी हजार रहेको उनको भनाइ थियो अब अन्तर्राष्ट्रिय समाचार निष्पक्ष खोप आपूर्तिका लागि अन्तर्राष्ट्रिय समुदायलाई दबाव दिन चीनले बिहिबार अन्तर्राष्ट्रिय भर्चुअल सम्मेलनको आयोजना गर्ने भएको छ अगस्त पाँचमा आयोजना हुने भर्चुअल फोरमलाई चिनिया विदेश मन्त्री वाङ इले अध्यक्षता गर्ने भएका छन् जहाँ नेपाललाई पनि निम्तो गरिएको जनाइएको छ सो सत्रमा राष्ट्रसङ्घ खोप उत्पादक मुलुकका प्रतिनिधि विभिन्न मुलुकका विदेश मन्त्रीसहित तीसजनाभन्दा बढी सहभागी हुने चिनिया विदेश मन्त्रालयले जनाएको छ प्रवक्ता झाओ लिजियानले अन्तर्राष्ट्रिय खोप साझेदारीलाई बलियो तुल्याउन र खोपको निष्पक्ष र समानुपातिक वितरणका लागि दबाब दिनु छलफलको उद्देश्य रहेको बताए के चीन खोप कुटनीतिमा सामेल भएको हो भन्ने प्रश्नमा प्रवक्ता झाओले कोभिड नाइन्टिन विरुद्धको खोप राजनीतिक अस्त्र नभएको बताएका थिए पछिल्लो समय चीनले कोभिड नाइन्टिन महामारीलाई लिएर पटक पटक अन्तर्राष्ट्रिय अन्तर्क्रिया आयोजना गरिरहेको छ नेपाली क्रिकेटका सर्वाधिक सफल कप्तान पारस खड्काले आज बिहानै अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन् खेलाडीका रूपमा मैदानमा नउत्रिए पनि कुनै न कुनै रूपमा क्रिकेट भन्दा टाढा नजाने पनि खड्काले बताएका छन् एक रिपोर्ट पारस खड्का एउटा एउटा नाम मात्र नभएर नेपाली क्रिकेटको युग हुन् जब नेपाली क्रिकेट अन्तर्राष्ट्रिय जगतमा बामे सर्दै थियो त्यही बेला खड्काले नेपाली क्रिकेटमा पाइला चालेका थिए सन् दुई हजार दुईमा उमेर समूहबाट अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेका उनले सन् दुई हजार चारमा सिनियर टोलीमै स्थान पक्का गरेका थिए सन् दुई हजार नौमा विनोद दासको स्थानमा नेपाली क्रिकेटको कप्तान बनेका पारसको नाममा त्यसपछि अनेकौं उपलब्धि लेखिए दुई हजार नौको एससिसी टी ट्वेन्टीबाट उनले नेपाली राष्ट्रिय टोलीका कप्तानी थालेका थिए सन् दुई हजार दसमा डिभिजन पाँचमा पारसकै कप्तानीमा नेपाली सिनियर क्रिकेट टोलीले पहिलो अन्तर्राष्ट्रिय उपाधि जितेको थियो नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको मान्यता पाउँदा पनि उनी नै नेपालको कप्तान थिए साथै नेपालले पहिलोपटक सन् दुई हजार चौधमा टी ट्वेन्टी विश्वकपको यात्रा उनकै कप्तानीमा तय गरेको थियो त्यो प्रतियोगितामा नेपालको प्रदर्शनलाई क्रिकेटका दिग्गजहरूले समेत प्रशंसा गरेका थिए पारसको नाममा एक दिवसीय अन्तर्राष्ट्रिय र टी ट्वेन्टी दुवै फर्म्याटमा नेपालका लागि सर्वाधिक रन बनाउने कीर्तिमान छ साथै क्रिकेटका ती दुवै फर्म्याटमा शतक बनाउने उनी नै एक्ला नेपाली क्रिकेटर पनि हुन् सन् दुई हजार बिसमा खेलेको एसिसी टी ट्वेन्टी इस्टर्न रिजन नै पारसले खेलेको अन्तिम अन्तर्राष्ट्रिय क्रिकेट बन्यो मङ्गलबार बिहानै सामाजिक सञ्जाल मार्फत उनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको जानकारी दिए जसले गर्दा खेलाडीले क्रिकेट मैदानमा बिदा लिने परम्पराको पनि अन्त्य भएको छ नेपालको सर्वाधिक सफल कप्तानको सन्यास यति निरस हुनुहुँदैनथ्यो पछिल्लो समय नेपाल क्रिकेट सङ्घसँग बढ्दै गएको दूरीका कारण पनि पारस खड्काले सम्मानजनक बहिर्गमन पाउन नसकेको बताइन्छ खेलाडीका रूपमा क्रिकेटबाट टाढा भए पनि कुनै न कुनै रूपमा क्रिकेटसँगै जोडिने योजना उनको छ सम्भवतः क्यानको आगामी महाधिवेशनसँगै उनको पदार्पण क्रिकेट पदाधिकारीको रूपमा हुनेछ त्योभन्दा अगाडि भन्नै पर्छ धन्यवाद नेपाली क्रिकेटको सोडिम युगको नायकलाई जसको मेहनतले नेपाली क्रिकेट आजको अवस्थासम्म आइपुगेको छ संसदमा चर्कियो दार्चुला घटना भारतलाई औपचारिक पत्र लेख्न र सत्य तथ्य संसदमा प्रस्तुत गर्न सांसदहरूको माग छानबिन समितिले काम सुरु गरेको गृहमन्त्री खाँडको जवाफ लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता विपक्षी गठबन्धनका चौतिस सांसदको हस्ताक्षर कर्णाली प्रदेशका नहुदा भेट सम्भव भएन आगामी रणनीति तय गर्न माधवले बोलाए आफू निकट केन्द्रीय समितिको बैठक देउबाले मन्त्रीमण्डल विस्तार गर्न नसक्दा आलोचनाबाट बस्न विद्युत प्राधिकरणमा कुलमाललाई ल्याउन दिए निर्देशन शाक्यलाई राजीनामा दिन निर्देशन थप तीन हजार तीन सय त्रियासी काठमाडौँ उपत्यकामा निषेधाज्ञा एक साता लम्बियौ धरना जुलुस जस्ता भिडभाड जन्य गतिविधि नगर्न प्रशासनको कड़ा चेतावनी